एकाएक काठमाडौँका मेयर बालिन शाहले भर्खरै गरे यस्तो घोषणा भ्रष्टाचारी नेताहरूको हुने भयो अब भागा भाग। अल्छी लाग्यो भन्दै मन्त्री गुरुङले दिए राजीनामा। बागमतीमा हामफालेर बेपत्ता युवतीको नोटमा यस्तो लेखिएको थियो, पूर्व उपराष्ट्रपति पासाङको बङ्गलामा नेकपा बहुमतको कालो ब्यानर। बारले दोस्रो दिन पनि दियो न्याय परिषदमा धर्ना, कारण यस्तो छ, ममता काफले बेपत्ता प्रकरणबारे भर्खरै अमेरिकाबाट आयो यस्तो खबर। जङ्गली जनावरको चोरी सिकारीमा संलग्न पूर्व डिआइजी सहित 9 जना फेरि पक्राउ। सिंचाइको भवनभित्र नक्कली नोटको कारखाना 2 भारतीय सहित 8 जना गिरोह पक्राउ। बागलुङमा 2 बालिका 4 दिनदेखि बेपत्ता, घरमा चल्यो रुवावासी। नाबालिकालाई जबरजस्ती कैदी गरेको अभियोगमा 1 जना पक्राउ। र रुस युक्रेन युद्धमा 36 जना नेपाली मारिएको सरकारद्वारा पुष्टि। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो यो नेपाली अनलाइन युट्युब च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, मकवानपुरको हेटौडा उपमहानगरपालिका 19 नेवार पानीमा ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा 1 जना युवकको मृत्यु भएको छ। हेटौडा नौका 25 वर्षीय अभिषेक सुवेदीको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका डिएसपी लक्ष्मी भण्डारीका अनुसार सोमबार बिहान नलप्रासीमा सिमेन्ट लोड गरी झापा जाँदै गरेको बाप्र 03001/2086 नम्बरको ट्रकले सुवेदीले चलाएको बाप्र 02/2022 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। हेटौडाबाट मनहरीतर्फ जाँदै गरेको मोटरसाइकललाई ट्रकले नेवार पानी स्थित कोसिस पेट्रोल पम्प नजिक ठक्कर दिएको थियो। ठक्करबाट घाइते भएका सुवेदीलाई उपचारको लागि हेटौडा अस्पताल ल्याइएकोमा उपचारको क्रममा उनको मृत्यु भएको प्रहरीले जनाएको छ। ट्रक चालक दाङको गडुवा गाउँपालिका 2 का 23 वर्षीय चन्द्र प्रसाद चौधरीलाई प्रहरीले पक्राउ गरेको छ। त्यस्तै दर्शकबिन, मकवानपुरको बकैया खोलाले बगौँदा महिला बेपत्ता भएकी छिन्। बकैया गाउँपालिका 6 की 36 वर्षीय नानु माया तितुङलाई बकैया खोलाले बगाएको थियो। बारा निजगरबाट घर फर्कने क्रममा बकैया खोलाले बगाएर नानु माया बेपत्ता भएकी बकैया 6 का वडा अध्यक्ष फुलमाया भुर्जनले जानकारी दिनुभयो। भुर्जनका अनुसार खोला तर्ने क्रममा उनलाई बगाएको तराई मधेस फास्ट ट्र्याकमा काम गर्ने मानिसहरूले देखेका थिए, तर अहिलेसम्म उनलाई फेला पार्न सकेको छैन। आइतबारदेखि नै आफन्त स्थानीयवासी र प्रहरीले खोजतलास गरिरहेका छन्। नानु मायाका छोरा सिरिङ तितुङ वैदेशिक रोजगारीका लागि विदेश जान लागेका थिए। शनिबार श्रीमान र छोरासँगै उनी निजगढ गएकी थिइन्। श्रीमान राजकुमार तितुङ र छोरासँगै शनिबार निजगढमै बास बसेका थिए। आफन्तका बास बसेकी नानु मायाले आइतबार बिहानै छोरालाई विदाई गरिन्। राजकुमार भने जहाज चलाउन छोरीसँग काठमाडौँ जाने तयारीमा जुटे। नानु माया हिँड्दै घर फर्किन लामो बाटो छिचो लिएर गाउँ आइपुग्नै लागे कि उनलाई बकैया खोलाले बगायो। बिहानैदेखि परेको अविरल वर्षाका कारण बकैया खोलाको बेग निकै ठुलो थियो। वडा अध्यक्ष भोमजनले भने खोला तर्ने क्रममा बगाएछ, फास्ट ट्र्याकमा काम गर्ने मानिसहरूले देखेका रहेछन्, बचाउन खोजेछन् तर सफल भएन। उता राजकुमार पनि छोरो लिएर काठमाडौँ जान नभ्याउँदै कुकुरको टोकाइबाट घाइते भएका छन्। बिहान सबैले कुकुरले टोकेपछि निजगढमै अल्प
अल्म लिएका राजकुमारले श्रीमतीलाई खोलाले बगाएको खबर सुने। सोमबार राति साउदी जान हिँडेका सिरिङ आमालाई बगाएको खबरले गाउँमै फर्के। अहिले बाबा छोरा नै बकैया खोलामा आमा खोजिरहेका छन्। घटनास्थलमा यति बेला सशस्त्र प्रहरी, नेपाली सेना, नेपाल प्रहरी लगायतको टोलीले खोजी गरिरहेको छ। खोलाको बहावका कारण खोजी कार्यमा सकस भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, कोइलालीमा सर्पले टोकेर एकजना बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनगढी उपमहानगरपालिका नौ वनदेवी टोल बस्ने माया बिकको 5 वर्षीय छोरा अरुण राईको जिल्ला प्रहरी कार्यालय कोइलालीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार बालक बिकलाई गैराती नजिकै घरमा सुतिरहेको अवस्थामा सर्पले टोकेर घाइते भएको र उपचारको क्रममा राति करिब 2 बजे सेती प्रादेशिक अस्पतालमा मृत्यु भएको हो। त्यस्तै गैराति नै सर्पले टोकेर कोइलालीको गोदावरी नगरपालिका 6 लालपुरका अन्दाजी 33 वर्षीय सागर विष्ट घाइते भएका छन्। विष्टलाई नजिकै किराना पसलको घर आँगनमा दाहिने खुट्टामा सर्पले टोकी घाइते भई सेती प्रादेशिक अस्पताल धनगढीमा उपचार भइरहेको छ। उनलाई कुन सर्पले टोकेको भन्ने जानकारी नभएको र घाइते विष्टको अवस्था मध्यम रहेको जनाइएको छ। त्यस्तै दर्शकबिन, उच्च सरकारी वकिलको कार्यालय पाटनले क्रिकेटर सन्दीप लामिछाने विरुद्धको बलात्कार मुद्दालाई फेरि उधिनेको छ। कार्यालयले लामिछाने विरुद्ध मुद्दा चलाउन पर्ने रायसहितको फाइल महाधिवक्ता कार्यालयमा पठाइसकेको छ। स्रोतका अनुसार उच्च सरकारी वकिलको कार्यालय पाटनले सर्वोच्चमा पुनरावेदन गर्नुपर्ने रायसहितको प्रतिवेदन र फाइल आइतबार महाधिवक्ता कार्यालयमा पठाएको हो। प्रतिवेदनमा सन्दीपलाई सफाइ दिने उच्च अदालत पाटनको निर्णय टुटिफुट भएकाले बदर भई बलात्कारमा हदैसम्मको कैद, जरिवाना र क्षतिपूर्ति भर्ने फैसला हुनुपर्ने माग गरिएको छ। पीडित भनिएकी किशोरी गौशाला 26 लामिछाने विरुद्धको मुद्दा अघि नबढाइदिन आग्रह गर्दै निवेदन दिए पनि वकिल कार्यालयले पुनरावेदनको प्रक्रिया सुरु गरेको हो। किशोरीले 11 साउनमा सरकारी वकिल कार्यालयमा हस्तलिखित निवेदन दिएकी थिइन्। उनले निवेदनलाई पनि साथै राखेर सर्वोच्च जानुपर्ने आधारहरू रहेको दावी उच्च सरकारी वकिल कार्यालयले गरेको छ। महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले लामिछानेको फाइल महाधिवक्ता कार्यालय आएको बारे आफू अपडेट नभएको र प्राप्त भएको भए प्रक्रिया अघि बढेर सर्वोच्चमा दर्ता गर्न नगर्ने बारे निर्णय हुने बताए। यदि महाधिवक्ताले सर्वोच्चमा दर्ता गर्ने निर्णय गरे भने उनी विरुद्ध सर्वोच्चमा मुद्दा विचारित हुनेछ। काठमाडौँ जिल्ला अदालतले सन्दीपलाई आर्थिक दोषी ठहर गर्दै 8 वर्ष कैद र 5 लाख रुपियाँ क्षतिपूर्तिको निर्णय गरेको थियो। तर उच्चले केही आधारहरू प्रस्तुत गर्दै लामिछानेलाई पूर्ण रूपमा सफाइ दिएको थियो। उच्चले पीडितले उमेर बालिक रहेको, जबरजस्ती भएको पुष्टि हुन नसकेको र पीडितहरूकै जबरजस्तीका कारण लामिछानेले गुमाउन लगेको आधारभूत प्रस्तुत गरेको थियो। त्यस्तै दर्शकबिन, योगेश भट्टराईलाई जनयुद्धका बाघ गुमाएकी छोरीको पत्र यस्तो रहेको छ। प्रिय योगेश कमरेड, अभिवादन। हिजो आज तपाईँको मन अलि अस्थिर र चञ्चल भए पनि आरामै होला भन्ने ठानेकी छु र आरामैको कामना गर्दछु। म पनि बाबाको अभाव र सम्झनाले मन व्याकुल भइरहेको पनि आरामै छु। हिजो आज माओवादी जनयुद्ध र त्यसका नेता कार्यकर्ताबारे तपाईँका अभिव्यक्तिले संसद र सामाजिक सञ्जाल तातेको छ। त्यसको तरङ्गबाट हामी सहित तथा बेपत्ता योद्धा परिवारका सन्ततिहरू अनि पनि अछुतो रहन सकेनौँ। हुन त संकलनकालीन न्याय सम्बन्धी टिआरसी विधेयक संसदबाट पास भइसकेको र राष्ट्रपतिबाट प्रमाणीकरण पनि भइसकेको स्थितिमा पुराना घाउहरू कोट्याउने धेरै मन त थिएन। तर तपाईँ जस्तो आशा गरिएको नेताबाट आएका निराशजनक अभिव्यक्तिका कारण यो खुल्ला पत्र लेख्न बाध्य भएँ। योगेश कमरेड, तपाईँलाई हामी परिवर्तन र अग्रमनका पक्षमा लड्ने एउटा आशलाग्दो युवा नेताका रूपमा चिन्नेर बुझ्ने गर्दछौँ। हिजो तपाईँको पार्टी एमाले महाकाली सन्धिका बेला गरेको राष्ट्रघातका विरुद्ध तपाईँहरूले गरेको विद्रोहले सिङ्गो देश
झुर्मुराएको हामीले सुनेका र पढेका हौँ। तपाईँ माले अखिलको अध्यक्ष भएको बेला तपाईँकै नेतृत्वमा कालापानी मार्च अभियान चलाएर सिङ्गो देशलाई बुझाएको गाथा हामी सङ्ग्रह स्मरण गर्न गर्दछौँ। तपाईँ तत्कालीन मालेको जल्दो बल्दो नेता भएका बेला तपाईँकै अग्रसतका प्रकाशित राष्ट्रघाती विसर्जनवादी एमाले नेतृत्व गुटका 51 अपराध शीर्षकको पुस्तिका समेत प्रकाशित भएको थियो। त्यति बेला नभएर पछिल्लो चरणमा माओवादीद्वारा नागरिक सर्वोच्चका लागि सञ्चालित 6 दिने आम हडतालको समर्थनमा वामदेव गौतमको नेतृत्वमा तपाईँ सहितको नेताहरूको निकालेको विकृति यस्तो थियो। त्यस्तै दर्शकबिन, भारतको राजधानी दिल्लीमा करिब 150 किलोमिटर टाढा हरियाणाको चरखी दादरीको बधौरा क्षेत्रमा गाईको मासु खाएका 24 वर्षीय मुस्लिम युवकको कुटी हत्या गरिएको छ। गौ संरक्षणमा संलग्न व्यक्तिहरूको गत 27 अगस्तमा युवकको हत्या गरेको हो। पश्चिम बङ्गालको दक्षिण 24 परगना जिल्ला घर भई फोहोर सङ्कलनको काम गर्ने साबित मालिक नामका ती युवक परिवारसहित चरखी दादरीको बस्तीमा बस्थे। बधरा बस स्ट्यान्ड अगाडि बस्ने मुस्लिम बस्तीका मानिसहरूले गाईको मासु खाने गरेको आशंका गौ संरक्षण टोलीलाई थियो। त्यसपछि गौ संरक्षण टोलीका व्यक्तिले 27 अगस्तमा झुपडीवासीसँग सोधपुछ गर्न थाले। त्यही क्रममा उनीहरूले एउटा भाँडामा मासुको टुक्रा देखेर त्यो गाईको मासु भएको शङ्का गरे। त्यसपछि उनीहरूले बस्तीमा बस्ने सबै विरुद्ध नाम गरेका व्यक्तिलाई पक्रेर सोधपुछ गरे। त्यो घटनाको भिडियो पनि बनाइएको छ। साबिरका आफन्त सबुर विरुद्ध मासुको टुक्रा गाईको मासु हो कि होइन भनेर सोधियो। उनले भैँसीको मासु भएको बताएर भाग्ने प्रयास गरे, तर गौ संरक्षण समूहसँग सम्बन्धित व्यक्तिहरूले उनलाई पक्रेर फिर्ता ल्याएर क्यामेरा अगाडि त्यो गाईकै मासुको टुक्रा भएको स्वीकार गरेका थिए।